भाइ बहिनीहरू, यहाँहरूलाई आजको कक्षामा स्वागत छ। आज हामी कक्षा 4 को नेपाली विषय अन्तर्गत पाठ 3 बचत गर्ने बानी प्रबन्ध पढिरहेका छौँ। भाइ बहिनीहरूलाई पाठ सुरु गरिहाल्नुभन्दा अगाडि म एउटा शब्द सोध्न चाहन्छु। बचत, यो शब्द यहाँले धेरै पटक सुन्नुभएको शब्द हुनुपर्छ पक्कै पनि। ल मलाई बताउनुहोस् त, बचत भनेको के हो? तपाईले सोचिराख्नु भएको होला बचत भनेको के हो भनेर। हजुर, बचत भनेको केही चिज बचाउने काम, जोगाउने काम, जसलाई हामी बचत भन्दछौँ है। आज हामी यही बचत गर्ने बानीको बारेमा पढिरहेका छौँ र पाठ पढ्नुभन्दा अगाडि म भाइ बहिनीहरूलाई अलिकति केही तस्बिरहरू देखाउन चाहन्छु। ल हेर्नुहोस् त, तस्बिरमा तपाईहरू यो पहिलो तस्बिरमा देखिराख्नु भएको छ, रुपैयाँ पैसा नोट देखिराख्नु भएको छ। हामी पैसा कहाँ राख्छौँ? हामी सानोतिनो खर्चहरू हामी गोजीमा राख्छौँ अथवा पर्समा राख्छौँ हैन। अनि ठुल्ठुलो खर्चहरू, ठुल्ठुलो पैसाहरू हामी बैंकमा लगेर राख्छौँ, हामी सहकारीमा पनि राख्छौँ र सानो सानो रकम, खुद्रा पैसाहरू, चान्चुन पैसाहरू घरमा हामी खुत्रुकेमा राखेर पनि बचत गर्छौँ। यसरी हामी आफूले सकेको हामी बचत गर्ने गर्छौँ। र बचत गर्ने बानी कस्तो हो त? हामीले किन बचत गर्नुपर्छ? रुपैयाँ पैसाको किन बचत गर्नुपर्छ? अरू बचत गर्नुपर्ने कुराहरू के हुन्छन्? त्यो बारेमा हामीलाई यो पाठले बताउनेछ। अब बचत गर्ने बानी, एकचोटि तपाईसँग आफ्नो पुस्तक पक्कै पनि होला, पुस्तक खोल्नुहोस्। पुस्तक छैन भने पनि म बचत गर्ने बानीको बारेमा केही कुरा सुनाउँछु, मलाई सुन्नुहोस्। एकछिन यता मलाई हेर्नुहोस्। म यो पढेर सुनाउँछु तपाईको लागि। बचत गर्नु असल बानी हो। सुन्दै हुनुहुन्छ नि? बचत गर्नु असल बानी हो। बचत गर्नाले सबैको हित हुन्छ। यसले हामीलाई जीवनमा सफल बनाउँछ। त्यसैले हामीले पैसा विचार गरेर खर्च गर्नुपर्छ। कस्तो राम्रो भनाइ छ भाइ बहिनीहरू। समाजका सबै मानिसले बचत गर्न सक्दैनन्। धनी मानिसले बढी बचत गर्न सक्छन्। तपाईलाई थाहा छ नि, धनी मान्छे पनि देख्नु भएको छ होला तपाईले, गरिब मानिस पनि देख्नु भएको छ होला तपाईको समाजमा, हाम्रो समाजमा हैन। अनि धनी मानिसले धेरै बचत गर्न सक्छन् अनि गरिब मानिसले बचत गर्न सक्दैनन् भनिएको छ। धनी मानिसले बढी बचत गर्न सक्ने कारण पनि छन्। उहाँहरूको आम्दानी धेरै हुन सक्छ अनि धनी मानिसहरूसँग धेरै धन सम्पत्ति हुन्छ। तर यस्ता मानिसहरूको सङ्ख्या थोरै छ। भाइ बहिनीहरू, संसारमा धनी मानिसहरूको सङ्ख्या चाहिँ थोरै छ अनि गरिब मान्छेहरूको सङ्ख्या अलि धेरै छ भनेर भन्ने गरिन्छ। अनि धेरै जसो मानिस गरिब छन्, उनीहरू पैसा बचत गर्न सक्दैनन्। उनीहरूलाई छाक टार्न धौधौ पर्छ। तर उनीहरूका लागि पनि बचत गर्न आवश्यक छ। र यतिबाट हामीले के बुझ्न सक्छौँ भने बचत गर्ने राम्रो बानी रहेछ। अनि सबै मान्छेको बचत गर्ने चाहना हुन्छ, तर सबै मान्छेले बचत गर्न चाहिँ सक्दैनन्। जो मानिसहरू धनी छन् उहाँहरूले अथवा उनीहरूले बचत गर्न सक्छन् पैसा। जो मानिसहरू गरिब छन् उनीहरूले बचत गर्न सक्दैनन्। उनीहरूले बचत गर्न नसक्ने कारण चाहिँ के रहेछ भने उनीहरूलाई बिहान बेलुकाको छाक टार्न नै धौधौ परिराखेको हुन्छ, अप्ठ्यारो परिराखेको हुन्छ है। ल अब फेरि म भाइ बहिनीहरूलाई अर्को अनुच्छेद देखाउन चाहन्छु। पैसा खर्च गर्दा बडो होस पुर्याउनुपर्छ है। हेर्नुहोस् त, यहाँ तपाईँ चित्रमा देख्नुहुन्छ, यहाँ पैसा छ हैन। अनि यतातिर यहाँ पनि मानिसहरू पैसा खर्च गरिराख्नु भएको छ। यहाँ पनि किनमेल भइराखेको छ, बजार देखिन्छ यहाँनिर हैन। अनि पैसा छ भन्दैमा हामीले जथाभावी अनावश्यक पैसा खर्च गर्न नहुने रहेछ है। आफूले कमाए जति सबै खर्च गरेमा भविष्यमा दुःख हुन सक्छ। आफू अशक्त, बिरामी र कमाउन नसक्ने भएको अवस्थामा बचत गरेको रकम
काममा आउँछ। हेर्नुहोस् त यहाँ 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 के भनिएको छ हेर्नुहोस् त, मानिसको अवस्था सधैँ उस्तै रहँदैन है। कहिले हामी काम गर्न नसक्ने हुन्छौँ होइन, कहिले हामी अब पछि गएर प्रत्येक मान्छे बुढो हुन्छ होइन, कहिलेकाहीँ मान्छे बिरामी हुनसक्छ, कहिलेकाहीँ मानिस कमाउन नसक्ने हुनसक्छ होइन। अनि यस्तो सम्झेर हामीले आफूले कमाउन सकेको बेलामा, काम गर्न सकेको बेलामा बचत गर्ने बानी लिनुपर्ने रहेछ हामीलाई। यो अनुच्छेदले यही कुरा भन्छ। अब फेरि यता हेर्नुहोस् तल, केही मानिसहरूमा सोच विचार बिना नै पैसा खर्च गर्ने बानी हुन्छ। भनेको जे देख्यो त्यही किनिहाल्ने, जे मन लाग्यो त्यही किनिहाल्ने होइन, जेमा खर्च गर्न मन लाग्यो त्यो खर्च गरिहाल्ने, त्यस्तो खालको बानी भएका मानिसहरू पनि समाजमा हुन्छन् भाइ बहिनीहरू होइन। अनि उनीहरू चाडपर्व, बिहे, व्रतबन्ध जस्ता कार्यमा फजुल खर्च गर्छन्। फजुल खर्च भनेको थाहा छ तपाईँहरूलाई? अनावश्यक खर्च, नचाहिने खर्च, धेरै खर्च, खर्च नगरे पनि हुने ठाउँमा जुन खर्च गरिन्छ त्यस्तो चाहिँ के हो त? फजुल खर्च हो। समाजमा एक थरी मानिसहरू, तपाईँ हाम्रो समाजमा एक थरी मानिसहरू बढी खर्च गर्छन्, फजुल खर्च गर्छन्, अनावश्यक खर्च गर्छन्। अनि यहाँ भनिएको छ भाइ बहिनीहरू, अरूलाई देखाउन बिना सित्तीमा बढी पैसा खर्च गर्छन्। अनि यो राम्रो बानी होइन। पैसा बढी खर्च गरेर मात्रै चाडपर्व र व्यावहारिक कार्य सम्पन्न हुने होइन, यसका लागि त श्रद्धा हुनुपर्छ। कति राम्रो भनाइ छ यहाँनिर। आफ्नो अवस्था हेरेर चाडपर्व मनाउनुपर्छ। बिहे, व्रतबन्ध र अन्य चाडबाडमा पनि बढी खर्च गर्नु हुँदैन। अनि अब यहाँ हामीले अहिले यति पढ्दाखेरि तपाईँले के विचार गर्नुभयो? तपाईँले के थाहा पाउनुभयो? एकचोटि सोच्नुहोस् त। हजुर, हामीले बचत गर्ने बानी बसाल्नुपर्छ। कमाएको केही रकम हामीले बचत गर्नुपर्छ र हामीले खर्च गर्न पायौँ भन्दैमा अनावश्यक खर्च गर्नु हुँदैन, अरूको देखासेखी गरेर खर्च गर्नु हुँदैन। अरूले जे किन्यो हामीले त्यही किन्नुपर्छ भन्ने छैन। आफ्नो आवश्यकता हेरेर खर्च गर्नुपर्ने रहेछ। अनि चाडबाड, विवाह, व्रतबन्ध जस्ता पर्वहरूमा पनि हामीले आफ्नो अवस्था हेरेर, आफ्नो आम्दानी हेरेर खर्च गर्नुपर्ने रहेछ। अनि हामीले चाडबाड मान्ने भनेको पनि अरूलाई देखाउन होइन रहेछ त। खुसी हुनलाई, खुसी मनाउनलाई चाडबाड मान्ने हो है। परम्परा बसाल्नलाई पनि चाडबाड मान्ने हो, अरूलाई देखाउन चाडबाड मान्ने होइन रहेछ। हामीले यी अनुच्छेदबाट यति कुराहरू थाहा पायौँ भाइ बहिनीहरू। मलाई लाग्छ तपाईँहरूसँग घरमा पाठ्यपुस्तक छ, तपाईँसँग किताब छ, तपाईँ किताबमा भएका अरू अनुच्छेदहरू पढ्नुहोस्। तपाईँले पढ्दै जाँदाखेरि नबुझेका कुराहरू तपाईँ चिनो लगाउनुहोस्। अनि आफूभन्दा जान्ने बुझ्नेहरूलाई तपाईँ सोध्न सक्नुहुन्छ। र त्योभन्दा अगाडि म यो बचत गर्ने बानी पाठमा प्रयोग भएका केही शब्दहरू तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु। ल हेर्नुहोस् भाइ बहिनीहरू, यहाँ केही शब्दहरू छन्। जस्तो कि यताबाट सुरु गरौँ। यो शब्द हेर्नुहोस् त, पढ्नुहोस् त, कोसिस गर्नुहोस् त। परिश्रम, परिश्रम। यता अर्को शब्द छ धौधौ, त्यस्तै अर्को शब्द छ श्रद्धा, त्यस्तै अर्को शब्द छ खर्च, अर्को शब्द फजुल, अर्को शब्द अशक्त, अर्को शब्द बैंक, अर्को शब्द व्रतबन्ध, अर्को शब्द ऋण। एकचोटि फेरि म सँगसँगै भन्ने कोसिस गर्नुहोस्। परिश्रम, परिश्रम। धौधौ, धौधौ। श्रद्धा, श्रद्धा। खर्च, खर्च। फजुल, फजुल। अशक्त, अशक्त। बैंक, बैंक। व्रतबन्ध, व्रतबन्ध। ऋण। कसैले ऋण पनि भन्छ भाइ बहिनीहरू बोल्दाखेरि, यसलाई ऋण पनि भन्न सकिन्छ। बोल्दाखेरि लेख्दा हामी ऋण लेख्छौँ है। ल अब यहाँहरूले केही शब्दहरू पनि हेर्नुभयो, केही शब्दहरू पनि उच्चारण गर्नुभयो।
फेरि हामी यतातिर हेरौँ, यी शब्दहरू हामीले सुनिसक्यौँ। अब पाठमा प्रयोग भएका केही शब्दहरूलाई हामी जोडी मिलाउने काम गर्छौँ। भाइ बहिनीहरू, पहिला यतातिरका शब्दहरू हेर्नुहोस् अनि यतातिरका शब्दहरू हेर्नुहोस्। हामी देख्छौँ यहाँ अघि प्रयोग भएकै शब्दहरू, यता अशक्त अनि श्रद्धा अनि मान्यजन, दीर्घायु, फजुल खर्च, सद्भाव, ऋण, बिल्लीबाट, ऊर्जा। त्यस्तै गरी यतातिर आदर, बेकामको खर्च, बिजोग, कमजोर, ब्याज कबोल गरेर लिइने धन, इन्धन, लामो आयु, असल भावना, मान्नुपर्ने व्यक्ति। है, अब यी शब्दहरू यहाँ मैले एउटा नमुनाको रूपमा तपाईहरुलाई देखाएको छु। जस्तै अशक्त भनेपछि हामी कमजोर भनेर बुझ्ने रहेछौँ। है, तपाईहरु आफ्नो पाठ्यपुस्तकमा अथवा आफ्नो कपीमा यस्तै गरी लेखेर जुन जुन मिल्छ त्यस्तै गरी तपाई धर्का तान्नुहोस्। अब हामी मिलेर कोसिस गर्नु। ल, तपाई तयार हुनुहुन्छ? तपाई पक्कै पनि सिसा कलम लिएर बस्नु भएको छ अथवा कलम लिएर बस्नु भएको छ। मैले जहाँ जहाँ तान्छु तपाईहरु पनि त्यही तान्ने कोसिस गर्नुहोस्। अब श्रद्धा कता लाने? श्रद्धालाई श्रद्धा, आदर। ठीक, तपाईले ठीक सोचिसक्नु भएको छ, ठीक तानिसक्नु भएको छ। अनि मान्यजन हेर्नुहोस् त कता छ यो मिल्ने? यतातिर कता होला? कता? यता लुकेर बसिरहेको रहेछ। हेर्नुहोस् त, मान्यजन, मान्नुपर्ने व्यक्ति। है, त्यस्तै दीर्घायु। दीर्घायु भनेको हेर्नुहोस् त, यता कहाँनिर होला? यो केसँग मिल्छ होला? दीर्घायु भनेको पक्कै तपाईले मिलाइसक्नु भएको छ। हेर्नुहोस् त, यो लामो आयुसँग मिल्छ। अनि फजुल खर्च, फेरि आयो फजुल खर्च। है, अघि हामीले चर्चा गरिसकेका छौँ फजुल खर्चको बारेमा। हेर्नुहोस् त केसँग मिल्छ यो? फजुल खर्च भनेको के रहेछ? यतातिर छ, बेकामको खर्च। अनि सद्भाव, सद्भाव हेर्नुहोस् त यो केसँग मिल्छ? सद्भाव, सद्भाव, असल भावना, राम्रो भावना। ऋण, अब अर्को शब्द आयो। अघि ऋण पनि भनेको थिएँ मैले, बोल्दाखेरि हामी ऋण पनि भन्न सक्छौँ। ऋण यो केसँग मिल्छ? हेर्नुहोस् त, यो ब्याज कबोल गरेर लिइने धन। कसैसँग सापट लिँदाखेरि अथवा कुनै धन सम्पत्ति लिँदाखेरि म तिमीलाई यति तिर्छु भनेर लिने एक किसिमको ऋण भयो। है, अनि बिल्लीबाट हेर्नुहोस् त, बिल्लीबाट। बिल्लीबाट भनेको यहाँ छ, यता यसरी तान्नु होला, बिजोग। अब ऊर्जा, हामीसँग अन्तिम शब्द बाँकी छ, ऊर्जा। के होला? हेर्नुहोस् त, ऊर्जा। ऊर्जा भनेको इन्धन। इन्धन भनेको पनि मलाई कहिलेकाहीँ भाइ बहिनीहरूले सोध्ने गर्नुहुन्छ, इन्धन भनेको के होला? इन्धन भनेको ऊर्जा भनेको त थाहा भयो। अनि ऊर्जा र इन्धन भनेको के होला? यसलाई बुझ्ने सजिलो तरिका छ। इन्धन भनेको बाल्न सकिने कुरा अथवा ताप शक्ति निस्किन्छ नि, जेबाट तातो निस्किन्छ हैन, त्यसलाई हामी जस्तै दाउरा इन्धन भयो हैन, अनि पेट्रोल डिजेलहरू मट्टीतेलहरू यस्तोलाई हामी के भन्छौँ? इन्धन भन्छौँ। है, ल, अनि सूर्यको तापबाट पनि के निस्किन्छ? ऊर्जा निस्किन्छ। है, ल, अब फेरि हामी केही अरू काम गर्छौँ भाइ बहिनीहरू। अब यहाँ केही शब्दहरू छन्, म ती शब्दहरू तपाईलाई वाक्यमा प्रयोग गर्नको लागि यहाँ हामीसँग केही शब्दहरू छन्। है, ल, त्यहाँ अशक्त भन्ने शब्द रहेछ एउटा, अघि पनि प्रयोग भइसकेको शब्द। तपाईँ एउटा कोसिस गर्नुहोस् त, मनमा नै एउटा वाक्य बनाउनुहोस् त अशक्तबाट। सोचिराख्नुहोस् है। म पनि एउटा वाक्य बनाउँछु, तपाईँले बनाएको र मैले बनाएको वाक्य मिलेको मिलेन अहिले हामी हेर्नुपर्छ। अर्को शब्द पनि छ त्यहाँ, श्रद्धा। त्यसबाट पनि तपाईँ वाक्य बनाउने कोसिस गर्नुहोस्, दुईटा शब्दबाट। है, मलाई विश्वास छ तपाईँ वाक्य बनाउँदै हुनुहुन्छ। है, मैले पनि तपाईँको लागि वाक्य बनाएर ल्याएको छु। हामी अब हेर्छौँ है ती शब्दहरू मिले कि मिलेन। अघि हामीले अशक्त भनेको के हो अघि शब्द अर्थ पढ्दाखेरि पढिसकेका थियौँ। तपाईहरूले सम्झिराख्नु भएको छ, एकचोटि सम्झिने कोसिस गर्नुहोस् त। अशक्त भनेको अशक्त भनेको कमजोर हैन,
अब वाक्य यस्तो हुन सक्छ, हामीले अशक्तहरूको सेवा गर्नुपर्छ। यो एउटा वाक्य हुन सक्छ। तपाईँ यस्ता अरू धेरै वाक्यहरू बनाउन सक्नुहुन्छ भाइ बहिनीहरू। अनि अर्को शब्द छ यहाँ श्रद्धा है, श्रद्धा। श्रद्धा भनेको सम्मान, आदर हैन। देशका महान शहीद श्रद्धा गर्न लायक हुन्छन्। तपाईलाई अर्को सजिलो वाक्य पनि म बनाइदिन्छु। हामी आफूभन्दा मान्यजनलाई श्रद्धा गर्छौँ है। तपाईले बनाउनु भएको वाक्य पनि तपाईँ आफूभन्दा जान्नेलाई देखाउनुहोस् है त। अब अरू शब्द पनि हेरौँ। दीर्घायु भन्ने शब्द आयो त्यहाँ, कोसिस गर्नुहोस् त। दीर्घायु, दीर्घायु भनेको अघि हामीले शब्द अर्थमा पढेका थियौँ। सम्झिनुहोस् त के हो दीर्घायु भनेको। पक्कै यहाँले सम्झिसक्नु भएको छ। दीर्घायु भनेको लामो आयु है। स्वस्थ जीवन बाँच्ने मानिस दीर्घायु हुन्छन् हैन। अथवा हामी आफन्तहरूको दीर्घायुको कामना गर्छौँ है। हामी आफन्तहरूको दीर्घायुको कामना गर्छौँ। हामी सबै मानिसको दीर्घायुको कामना गर्छौँ। दीर्घायु भनेको लामो आयु। त्यस्तै गरी अर्को शब्द हेर्नुहोस्, मान्यजन है। हामीले मान्नुपर्ने मानिसलाई हामी मान्यजन भन्छौँ। यसको पनि तपाईँ एउटा वाक्य बनाउनुहोस् त, कोसिस गर्नुहोस् त। अहिले बनाउनुहोस् मनमा नै, पछि आफ्नो अभ्यास पुस्तिकामा आफ्नो कपीमा तपाईँ वाक्य बनाउन सक्नुहुन्छ है। हामीले म एउटा बनाउँछु, तपाईँ अरू बनाउनुहोस्। हामीले मान्यजनहरूलाई आदर गर्नुपर्छ है। त्यस्तै अर्को छ फजुल खर्च। फजुल खर्च अघि आइसक्यो, नचाहिँदो खर्च, अनावश्यक खर्च। हामीले चाडपर्वमा फजुल खर्च गर्नु हुँदैन है। अर्को शब्द छ सद्भाव। अघि शब्द अर्थमा थियो नि है। सद्भाव भनेको के रहेछ सम्झिनुहोस् त। हो राम्रो विचार। हामीले सबैप्रति सद्भाव राख्नुपर्छ। हामी नेपालीले एक अर्कोप्रति सद्भाव राख्नुपर्छ। त्यो पनि एउटा वाक्य हुन सक्छ। अर्को साथी बीचमा सद्भाव हुनुपर्छ। यो पनि अर्को वाक्य हुन सक्छ। त्यस्तै गरी अर्को हेर्नुहोस् त ऋण है। हामीलाई अप्ठ्यारो परेको बेलामा कसैसँग ऋण लिएर काम चलाउन सक्छौँ हैन। सजिलो वाक्य अर्को, साथीले साथीलाई ऋण दिनुभयो हैन। त्यो पनि वाक्य हुन सक्छ। एउटा साथीले अर्को साथीलाई ऋण दिनुभयो, एउटा साथीले अर्को साथीलाई ऋण दिए। यो पनि अर्को वाक्य हुन सक्छ। यसरी हामीले केही शब्दलाई, त्यहाँ अर्को पनि शब्द रहेछ बिल्लीबाठ है। बिल्लीबाठ अघि सम्झिनुहोस् त। बिल्लीबाठ भनेको के हो सम्झिसक्नुभयो तपाईँले। बिल्लीबाठ भनेको अघि हामीले बिजोग भनेर पढेका थियौँ है। जस्तै अब कस्तो हुन्छ, प्राकृतिक विपत्ति पर्दाखेरि हैन, अथवा रोग पर्दाखेरि, रोग आउँदाखेरि, जस्तै अहिले कोरोना छ हैन, त्यस्तो बेलामा मान्छेहरूको आपत परेको बेलामा मान्छेको बिल्लीबाठ हुन्छ, बिजोग हुन्छ हैन। हामी यस्तो वाक्य बनाउन सक्छौँ, बाढीको कारणले गर्दा कतिपय मानिसहरूको बिल्लीबाठ भयो। यो पनि एउटा वाक्य हुन सक्छ है। यस्तो खालको वाक्य तपाईँ अरू पनि कोसिस गर्नुहोस् है त। ल, हामीले अझै केही शब्दहरू वाक्यमा प्रयोग गर्छौँ। अर्को शब्द हामीसँग इन्धन छ है। इन्धन भनेको मैले अघि भनेको थिएँ तपाईँलाई, ऊर्जा पनि भन्दो रहेछौँ हामी हैन। त इन्धन हामीले पैसाको मात्रै होइन, इन्धनको पनि बचत गर्नुपर्छ। यो अर्को वाक्य हुन सक्छ। हामीले इन्धनको पनि बचत गर्नुपर्छ है त। अब त्यसपछि ऊर्जा पनि आयो त्यहाँनिर है। हामीले ऊर्जा हामीलाई अत्यावश्यक हुन्छ हैन। ऊर्जा हामीलाई सधैँ चाहिन्छ हैन। अथवा हामीले बाल्ने दाउरा पनि एउटा ऊर्जा हो। तपाईँ त्यसरी पनि वाक्य, जस्तै सूर्यले हामीलाई ऊर्जा दिन्छ हैन। सूर्यको तातो आउँछ नि हामीलाई, त्यो पनि एक किसिमको ऊर्जा हो है। अब चाहिँ हामी केही प्रश्नहरूको उत्तर भन्छौँ है। तपाईहरू, मैले यहाँ तपाईँहरूलाई केही प्रश्नहरू देखाइराखेको छु। त्यो यी प्रश्नहरू तपाईँको पाठ्यपुस्तकमा पनि छन्। यी प्रश्नहरूको उत्तर तपाईँ सोच्नुहोस् है। यी प्रश्नहरूको उत्तर मैले पनि सोचेको छु
है। अनि यी प्रश्नहरूको उत्तर तपाईँको उत्तर र मेरो उत्तर कतिको मिल्छ हामी अहिले फेरि तपाईँ दाँच्नुहोस् है। पहिलो प्रश्न के रहेछ हेर्नुहोस् त, बचत गर्नु कस्तो बानी हो है, बचत गर्नु कस्तो बानी हो। अर्को प्रश्न छ, कस्ता मानिसको सङ्ख्या थोरै हुन्छ। अनि अर्को प्रश्न छ, के नगरेमा भविष्यमा दुःख हुन सक्छ। अर्को प्रश्न छ, कस्ता वस्तु मात्र किन्नुपर्छ। अर्को प्रश्न छ, बचत गरेको रकमबाट मानिसहरू के गर्छन् है। ल पहिलो प्रश्नको उत्तर तपाईँ सोच्नुहोस्, बचत गर्नु कस्तो बानी हो त भन्नुहोस् त, हामीलाई थाहा छ। तपाईँ सोच्दै गर्नुहोस् यी प्रश्नहरूको उत्तर। अब यी प्रश्नहरूको उत्तर मैले तपाईँहरूको लागि यहाँ लेखेर तयार पारेको छु र यी उत्तरहरू हामी हेर्छौँ। एकचोटि फेरि तपाईँहरू सोच्नुहोस् है। हेर्नुहोस् त, बचत गर्नु कस्तो बानी हो, कस्ता मानिसहरूको सङ्ख्या थोरै हुन्छ, के नगरेमा भविष्यमा दुःख हुन सक्छ, कस्ता वस्तु मात्र किन्नुपर्छ, बचत गरेको रकमबाट मानिसहरू के गर्छन् है। तपाईँले उत्तर सोचिसक्नुभयो होला। हाम्रो पहिलो प्रश्न थियो बचत गर्नु कस्तो बानी हो। अर्को प्रश्न थियो कस्ता मानिसहरूको सङ्ख्या थोरै हुन्छ। अर्को प्रश्न थियो के नगरेमा भविष्यमा दुःख हुन सक्छ। अर्को प्रश्न छ कस्ता वस्तु मात्र किन्नुपर्छ। अनि अर्को प्रश्न छ बचत गरेको रकमबाट मानिसहरू के गर्छन्। लाउनुहोस् त, तपाईँको उत्तर पनि अगाडि राख्नुहोस्। अब मैले तयार पारेको उत्तरहरू सुनाउँछु है त। ल क को उत्तर छ बचत गर्नु राम्रो बानी हो। ख को उत्तर छ धनी मानिसहरूको सङ्ख्या थोरै हुन्छ। त्यति मात्रै होइन भाइ बहिनीहरू, विचार गरेर खर्च गर्ने मानिसको सङ्ख्या पनि थोरै हुन्छ। धनी मानिसको सङ्ख्या पनि थोरै हुन्छ, विचार गरेर खर्च गर्ने मानिसको सङ्ख्या पनि थोरै हुन्छ। ग को उत्तर छ समयमा बचत नगरे भविष्यमा दुःख हुन सक्छ है। के नगरेमा दुःख हुन सक्छ हाम्रो प्रश्न थियो। समयमा बचत नगरे भविष्यमा दुःख हुन सक्छ। अर्को प्रश्न थियो घ नम्बरमा कस्ता वस्तु मात्र किन्नुपर्छ। आफूलाई आवश्यक पर्ने वस्तु मात्रै किन्नुपर्छ है। अनि ङ को प्रश्न थियो बचत गरेको रकमबाट मानिसहरू के गर्छन्। बचत गरेको रकमबाट मानिसहरू अरूको सेवा गर्छन्। अस्पताल, विद्यालय, पाटी पौवा, धारो हैन, एउटा मात्रै धारो अनि धेरै धाराहरू पनि हैन, अथवा पँधेराहरू अनि इनारहरू अनि आदि बनाउने काम पनि गर्न सक्छन्। कसैले चौतारो बनाउँछन् हैन। त समाज सेवाको काम भनिन्छ भाइ बहिनीहरू। मानिसहरू आफूले कमाएको पैसाले कृति राख्ने पनि भनिन्छ यस्तोलाई। विकास निर्माणका काम पनि गर्नुहुन्छ कतिले समाजसेवाका कामहरू गर्नुहुन्छ, कतिले धेरै राम्रा कामहरू गर्नुहुन्छ भाइ बहिनीहरू है। त्यसैले बचत गरेको पैसाले यस्तो धेरै कामहरू गर्न सकिने रहेछ है। त्यसैले हामीले पनि बेलैदेखि बचत गर्ने बानी बसाउनु पर्ने रहेछ। अब यो उत्तर चाहिँ मुखले भन्ने उत्तर थियो भाइ बहिनीहरू। अब हामी लेखेर अभ्यास गर्ने केही प्रश्नहरू पनि हामीसँग छन्। ती प्रश्नहरूको बारेमा हामी छलफल गर्छौँ है त। ल अब म यहाँहरूको ध्यान यता तान्न चाहन्छु। यहाँ छोटो छोटो उत्तर लेख्ने केही प्रश्नहरू छन्। पहिला म यहाँहरूलाई प्रश्न सोध्छु अनि त्यो प्रश्नको बारेमा हामी छलफल गर्छौँ। अनि पछि तपाईँहरूले ती प्रश्नहरूको उत्तर लेख्ने कोसिस गर्नुहोस्, हुन्छ? ल पहिलो प्रश्न यस्तो छ, हामीले पैसा किन विचार गरेर खर्च गर्नुपर्छ? हामीले अघि धेरैचोटि छलफल गरिसकेका छौँ भाइ बहिनीहरू। ल एकचोटि सोच्नुहोस् त, हामीले पैसा किन विचार गरेर खर्च गर्नुपर्छ? पक्कै पनि यहाँले सोचिसक्नु भएको छ। यसको उत्तर तपाईँ पनि कोसिस गर्नुहोस्। मैले तयार गरेको उत्तर यस्तो छ, हेर्नुहोस् त, पढ्नुहोस् त। बचत गर्ने बानीले सबैको हित हुन्छ। यसले हामीलाई जीवनमा सफल बनाउँछ। त्यसैले हामीले विचार गरेर पैसा खर्च गर्नुपर्छ है। अब हामी अर्को प्रश्नमा लाग्छौँ। अर्को प्रश्न यस्तो छ,
गरिबहरू किन पैसा बचत गर्न सक्दैनन्? गरिबहरू किन पैसा बचत गर्न सक्दैनन् है? उत्तर सोच्नुहोस्। यसको उत्तर पनि तपाईँहरू सोच्नुहोस्। सोच्ने मात्रै होइन, लेखेर अभ्यास पनि गर्नुहोस् है। अनि यसको उत्तर हेर्नुहोस् त, यस्तो हुनसक्छ। गरिबहरूलाई बिहान बेलुका छाक टार्न नै धौधौ परेको हुन्छ, त्यसैले उनीहरू पैसा बचत गर्न सक्दैनन्। यसको अर्थ के हो भने भाइ बहिनीहरू, गरिब मानिसहरूलाई कमाएको पैसा चाहिँ तुरुन्तै खानेकुरामा अथवा बस्नको लागि खर्च हुन्छ है। उहाँहरूको कमाइ धेरै ठुलो हुँदैन, अनि खाना लाउन नै धौधौ पर्छ। हातमुख जोड्न भन्छ नि, हातमुख जोड्न नै धौधौ पर्छ, त्यसैले बचत गर्न सकिँदैन। अब हामी अर्को प्रश्नतिर लाग्छौँ है त। अर्को प्रश्न हेर्नुहोस् त, चाडपर्व मनाउँदा कुन कुरामा ध्यान दिनु बेस हुन्छ है? हेर्नुहोस् त, तपाईँ पढ्नुहोस् त एकचोटि प्रश्न। चाडपर्व मनाउँदा कुन कुरामा ध्यान पुर्याउनु बेस हुन्छ है? कुन कुरामा ध्यान दिनु बेस हुन्छ है? सोच्नुभयो यसको उत्तर? लेखेर पनि अभ्यास गर्नुभयो? मलाई विश्वास छ तपाईँ सोच्दै पनि हुनुहुन्छ, तपाईँ लेख्दै पनि हुनुहुन्छ है। यसको उत्तर यस्तो हुनसक्छ, चाडपर्व मनाउँदा फजुल खर्च गर्नु हुँदैन, अनावश्यक खर्च अघि हामीले चर्चा गरेका थियौँ। अरूलाई सान देखाउन खर्च गर्नु हुँदैन, अनि आफ्नो र समाजको अवस्था हेरेर खर्च गर्नुपर्छ है। एउटा नेपाली भनाइ छ, तपाईँहरूले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, म बुझाउने कोसिस गर्छु। घाँटी हेरेर हाड निल्नु भन्छ है। भनेको आफ्नो क्षमताभन्दा ठुलो खर्च नगर्नु भन्ने हाम्रो नेपालीहरूको उखान भनाइ छ भाइ बहिनीहरू है। र अर्को प्रश्न हेरौँ हामी, पाठ अनुसार कुन कुन कुरा किन्न पाइँदैन है? बजारमा त धेरै कुराहरू किन्न पाइन्छ, तर केही यस्ता कुराहरू छन् जसलाई किन्न पाइँदैन। के होला त? विचार गर्नुहोस् त, किन्न नपाइने कुरा है। ल, किन्न नपाइने कुरा हेरौँ त हामी के रहेछन्। पाठ अनुसार, पाठको भनाइअनुसार चाहिँ दसैँमा मान्नेजनले दिने आशीर्वाद हैन, अनि तिहारमा दिदीबहिनीले गर्ने दीर्घायुको कामना, अनि चाडबाडको रमाइलो है। यी कुरा चाहिँ हामीले अब बजारमा किन्न पाइँदैन भाइ बहिनीहरू होइन। यहाँ हेर्नुहोस् त, चाडबाडको रमाइलो पनि किन्न नपाइँदैन रहेछ होइन। अनि दसैँमा मान्यजनले दिनुभएको आशीर्वाद पनि किन्न नपाइने रहेछ है। अनि तिहारमा दिदीबहिनीले गर्ने दीर्घायुको कामना पनि हामी किन्न पाउँदैनौँ बजारमा है। कस्तो राम्रो कुरा, मन पर्यो तपाईँहरूलाई? मलाई विश्वास छ तपाईँहरूलाई मन पर्यो यो कुरा। अब अर्को प्रश्न हेर्नुहोस्, बचत गर्ने कुरा केमा लागू हुन्छ है? बचत गर्ने कुरा, प्रश्न हेर्नुहोस् त, बचत गर्ने कुरा केमा लागू हुन्छ? ल एकछिन सोच्नुहोस् अनि लेख्ने कोसिस गर्नुहोस् है। अहिले लेख्ने कोसिस नगरे पनि एकछिन सोच्नुहोस्, पछि तपाईँ यो चाहिँ लेखेर अभ्यास गर्नुभयो भने तपाईँलाई धेरै सजिलो हुन्छ, धेरै राम्रो हुन्छ है। अब तपाईँहरूलाई म उत्तर प्रस्तुत गर्न चाहन्छु। बचत गर्ने कुरा समय है। समय, हामी समयलाई पनि बचत गर्नुपर्छ, समय पनि खेर फाल्नु हुँदैन। पैसा खेर फाल्नु हुँदैन भने समय पनि खेर फाल्नु हुँदैन। कस्तो राम्रो कुरा हेर्नुहोस् त। अनि सरसामान पनि हामीले अनावश्यक खर्च गर्नु हुँदैन, अनावश्यक खेर फाल्नु हुँदैन। अनि ऊर्जा, अघि हामीले छलफल गरेका थियौँ नि, ऊर्जा पनि हामीले बचत गर्नुपर्छ। इन्धन छ नि, जस्तै दाउरा भयो, पेट्रोलहरू भयो होइन, मट्टितेलहरू भयो होइन, यस्तो चिजहरू पनि हामीले अनावश्यक खर्च गर्नु हुँदैन है। यसमा पनि लागू हुने रहेछ। अनि अन्न पनि हामीले अनावश्यक खर्च गर्नु हुँदैन। पानी पनि जोगाउनुपर्छ हामीले, अनावश्यक खर्च गर्नु हुँदैन। अनि खानामा पनि यो कुरा, खाना अथवा खानेकुरामा पनि यो कुरा लागू हुन्छ। भनेको चाहिँ यो बचत गर्ने कुरा चाहिँ हामीले समय बचत गर्नुपर्ने रहेछ, हामीले सरसामान बचत गर्नुपर्ने रहेछ, र हामीले ऊर्जा पनि बचत गर्नुपर्ने रहेछ। अनि हामीलाई अन्न, पानी र खाना पनि हामीले बचत गर्नुपर्ने रहेछ है। ल, यहाँसम्म हामीले के गर्यौँ त सम्झिनुहोस् त है।
हामीले उच्चारण गऱ्यौँ शब्दहरू, होइन? त्यसपछि हामी अब म भाइ बहिनीहरूलाई अर्को स्लाइड देखाउन चाहन्छु है त। हामीले यो अर्को हेर्नुहोस् है त। बचत गरेको धन केमा लगाउन सकिन्छ हेर्नुहोस् त। बचत गरेको धन अरूको सेवामा लगाउन सकिन्छ, एउटा प्रश्न हामीसँग बाँकी थियो। बचत गरेको धन अरूको सेवामा लगाउन सकिन्छ है। ल यसरी हामीले प्रश्न उत्तर पनि हेऱ्यौँ है। अब उदाहरण हेरी यहाँ वाक्य ढाँचा परिवर्तन गर्नुहोस् भनेको छ भाइ बहिनीहरू। एउटा यो हाम्रो पाठमा दिएको अभ्यास हो। यसलाई हामी हेर्नुहोस् त। उदाहरण, उनीहरूलाई छाक टार्न धौधौ पर्छ, उनीहरूलाई छाक टार्न धौधौ पर्दैन। यो भनेको चाहिँ जस्तै पर्छ हुन्छ भन्ने अर्थ दिने र हुँदैन भन्ने अर्थ दिने। त्यहाँ करण र अकरण भन्छौँ भाइ बहिनीहरू हामी। जस्तै मसँग पैसा छ, यसको के हुने रहेछ? मसँग पैसा छैन है। त्यस्तै अर्को छ, सुवर्ण नेपालीमा पढाउनुहुन्छ अनि सुवर्ण गुरुमा नेपाली पढाउनुहुन्छ। सुवर्ण गुरुमा नेपाली पढाउनुहुन्छ, सुवर्ण गुरुमा नेपाली पढाउनुहुन्न है। अर्को हेर्नुहोस्, राजन भाइ राम्ररी पढ्छ, यसको उत्तर के हुने रहेछ? राजन भाइ राम्ररी पढ्दैन। अनि सिर्जना लोकगीत गाउँछिन्, सिर्जना लोकगीत गाउँदिनन्। मनकला कक्षामा प्रथम हुन्छन्, मनकला कक्षामा प्रथम हुन्नन्। ल अब हामीले त्यति हेऱ्यौँ भाइ बहिनीहरू, करण अकरण। अब म छोटो कुरा तपाईँहरूलाई देखाउँछु। मानिसहरू खानेकुरा पनि फाल्ने गर्छन् है। कहिलेकाहीँ हामी पनि खानेकुरा फाल्ने गर्छौँ। त्यस्ता मानिसहरूलाई खानेकुरा बचत गर्नुपर्छ भनी सल्लाह दिनु परे तपाईँ कसरी सम्झाउनुहुन्छ? लेखेर शिक्षकलाई देखाउनुहोस् है। तपाईँ लेख्नुहोस् अनि शिक्षकलाई देखाउनुहोस् है। जस्तै हामीले जस्तै यस्तो पनि हुनसक्छ, खानेकुरा नभए हामी बाँच्न सक्दैनौँ, खानेकुरा तयार पार्न धेरै दुःख गर्नुपर्छ, संसारमा धेरै मानिसलाई खानेकुराको अभाव छ है। संसारमा धेरै मानिसलाई खानेकुराको अभाव छ। अनि आफूलाई चाहिने जति खानुपर्छ तर डाड गर्नु हुँदैन है। अनि खानेकुरा फाल्यो भने पाप लाग्छ भाइ बहिनीहरू। त्यसैले हामीले खानेकुरा फाल्नु हुँदैन। तपाईँ पनि यस्तै कुराहरू लेखेर आफ्नो शिक्षकलाई देखाउनुहोस्। ल अब हाम्रो आजको कक्षा सकिन लागेको छ। हामीले आज के गर्यौँ म तपाईँहरूलाई छोटकरीमा सम्झिन भन्छु। पक्कै पनि हेर्नुहोस् त, हामीले बचत गर्ने बानीको बारेमा पढ्यौँ, हामीले केही शब्दहरूको उच्चारण पनि गऱ्यौँ, अनि शब्दहरूको अर्थमा हामीले जोडा लगायौँ, मिलायौँ, केही शब्दहरूलाई वाक्यमा प्रयोग गऱ्यौँ, प्रश्नको उत्तर भन्यौँ, केही प्रश्नको उत्तर पनि हामीले लेख्न सिक्यौँ, अनि हुन्छ भन्ने अर्थ दिने र हुँदैन भन्ने अर्थ पनि हामीले पढ्यौँ, अनि खाना बचत गर्ने तरिकाका बारेमा पनि हामीले अलिकति छलफल गऱ्यौँ है। अलिकति हामीले केही कुरा गऱ्यौँ र यसरी आज हामीले बचत गर्ने बानीको बारेमा केही कुरा पढ्यौँ। आजको हाम्रो कक्षा यहीँ समाप्त हुन्छ। तपाईहरू कक्षामा रहनुभयो त्यसको लागि धन्यवाद। हस्त आजलाई यति नै। नमस्कार।